सूचना तपाईको अधिकार हो अनि तपाईलाई सही सूचना दिनु हाम्रो जिम्मेवारी हो। हरेक क्षण हरेक कोणबाट हरेकका मुद्दा उठाउन हामी तयार छौं। नमस्कार, म स्नेहा झा। नमस्कार, म मदन खाती। लामो प्रतीक्षाको बीट मार्दै र अन्यल चिर्दै हामी तपाईहरू माझ उपस्थित भएका छौं र अर्थ न्यूजको विशेष शुभारम्भ गर्दैछौं। सानो देशमा यति धेरै मिडिया किन? यो प्रश्नको झटारो हामीलाई पनि लागेको छ। प्रश्न स्वाभाविक हुन सक्छ, हामीलाई पनि लागेकै हो। भिडमा संख्या मात्रै थप्ने त होइनौ, तर होइन, विश्वासको धेरै पाटोहरू अझै पुरिएका छन्। लेख्न पर्ने धेरै विषयहरू थाती छन्, देखाउन पर्ने धेरै दृश्यहरू छुटेकै छन्। त्यसैले हामी भिडमा संख्या थप्न होइन, त्यही भिडले अझै खुट्याउन नसकेको विषय बोक्न र त्यो विषयलाई आम दर्शकमाझ पुर्याउन तम्सेका हौं। विकासका लागि सञ्चार भन्ने नाराका साथ 2041 सालमा नेपाल टेलिभिजनको स्थापनापछि नेपालमा टेलिभिजन पत्रकारिताले पनि स्थान बनायो। यो क्रम अघि बढ्दा 2046 सालको राजनैतिक परिवर्तनपछि निजी क्षेत्रबाट पनि टेलिभिजनहरू अगाडि आए। नेपाल टेलिभिजनको 15 वर्षे एकाधिकार तोड्दै निजी क्षेत्रबाट पनि टेलिभिजन च्यानलहरू स्थापित भए, जसले अहिले रोजगारीको अवसर मात्र सिर्जना गरेको छैन, यससँग आबद्ध व्यवसाय पनि मौलाएका छन्। यसो भन्दैमा नेपाली सञ्चार उद्योग निकै राम्रो अवस्थामा छ भन्ने पनि होइन। संख्यात्मक रूपमा फड्को मारे पनि गुणात्मक रूपमा कैयौं चुनौतीको सामना गरिरहेका छन् नेपाली सञ्चार माध्यमले। गत वर्ष हामीले नयाँ न्युज च्यानलको रूपमा आउने घोषणा गरेपछि आजको दिनसम्म आइपुग्न कैयौं प्रतिकूलताको सामना गरेका छौं। कोरोना महामारी र ब्याङ्किङ तरलता जस्ता विषम परिस्थितिबाट हामी पनि अछुतो रहन सकेनौं। यद्यपि गत असार 29 गतेको गुरु पूर्णिमा र भानु जयन्तीको दिन हामीले परीक्षण प्रसारण सुरु गर्यौं। फलतः 2079 भदौ 25 गते शनिबार हाम्रो इतिहासमा नमेटिने मिति बनाउन सफल भएका छौं। अब हामी आम नेपाली दर्शक, शुभेच्छुक, नेपाली भाषालाई माया गर्नेहरू, सहृदयहरू, केवल प्रदायक संस्थाहरू र विज्ञापनदाताहरूसँग सामिप्यमा रहेर अगाडि बढिरहनेछौँ। धेरै खुले नेपालमा टेलिभिजन, धेरै छन् सञ्चार माध्यम अनि संस्थाहरू पनि, तर हामी कसैको प्रतिस्पर्धी र प्रतिद्वन्दी पनि होइनौँ। कसैसँग प्रतिस्पर्धा गरेर जित्नु पनि केही छैन। बस हामीलाई जित्नु छ नेपाली जनताको मन, खिच्नु छ नेपाली दर्शकको ध्यान। यही गर्न हामी केही फरक गर्ने प्रयासमा छौँ, केही पृथक पस्कने तयारीमा छौँ। हामीले उठाउने विषय यही समाजको हो। मुलुकका लागि उठाउनु पर्ने उनै मुद्दाहरू नै हुन्। उठाउनु पर्ने विषय देशको स्वाभिमानसँग गाँसिएको छ। प्रजातन्त्रसँगै संघीयताको खाकालाई संस्थागत गर्दै आम नेपालीको मुहारमा स्थायी मुस्कान छर्नु छ। देशको सीमामा पर्न थालेको छिमेकीको पाइलामाथि निगरानी गर्नु छ। हडपिएका हाम्रा स्वाधीनताका सीमाहरूमा स्थायी रूपमा नेपाली मनको पर्खाल ठड्याउनु पनि छ। संसारभर फैलिएको नेपालीको वीरताको शानमा कसी लगाउन धेरै गर्नु छ। संविधानले दिएको मात्र नभई परिवर्तनबाट भएका उपलब्धिको रक्षा गर्दै मुलुकलाई आत्मनिर्भरताको बाटोमा दौडाउने अभिलाषा पूरा हुन बाँकी छ। मुलुकमा धेरै क्रान्ति भए, परिवर्तन पनि धेरै भए, तर परनिर्भरतामा रमाउन थालेको हाम्रो मुलुकलाई आत्मनिर्भरतातर्फ डोर्याउनको लागि धेरै गर्न बाँकी छ। अहिले पनि आम नेपालीले न्यूनतम आधारभूत आवश्यकताका लागि सङ्घर्ष गर्नुपर्ने अवस्था छ। 2 छाक मिठो खानको लागि विदेशी नुनै पर्ने बाध्यता छ। मेहनत गरे सुन यही देशको माटोमा फल्छ, तर पसिना भने विदेशी माटोमा बगिरहेको छ। युवाविहीन बन्न लागेको देशलाई कसरी जोगाउने यता कसले सोच्ने? देशमा अझै पनि विकृति र विसङ्गतिको चाङ नै छ। भ्रष्टाचार र अपराध मौलाउँदो छ। हो, हाम्रो निशाना यस्तै विकृति विसङ्गतिमाथि पर्नेछ। विकृति र विसङ्गति नबढाएसम्म मुलुकले सही र सकारात्मक बाटो लिन नसक्ने हाम्रो निष्कर्ष छ। कानुनको सम्मान गर्दै वैयक्तिक स्वतन्त्रताको रक्षाका लागि हामी गम्भीर बन्नेछौँ, तर कानुन विपरीत जान खोज्ने जो कोही हुन् उनीहरूमाथि निगरानी बढाउने काममा हामी कदापि पछि पर्ने छैनौँ। विकास निर्माणको काममा हामी होस्टेमा हैसे गर्न तयार रहनेछौँ। देशको विकाससँग हाम्रो पनि स्वार्थ गाँसिनेछ। समाजमा हुने सबै गतिविधि हाम्रो प्राथमिकतामा पर्नेछन्। राजनीतिक मात्र नभई सामाजिक, सांस्कृतिक, आध्यात्मिक गतिविधि अर्थ न्यूजका लागि जहिले पनि सम्मानको दायरामा आउनेछन्। स्वास्थ्य, सङ्गीत, कला, साहित्य, खेलकुद, चलचित्र लगायतका विषयले पनि उत्तिकै महत्त्व पाउनेछन्।
हामी परीक्षणबाट उक्लिएर नियमित प्रसारणको प्रारम्भिक चरणमा छौँ। यो प्रारम्भिक क्रममा केही त्रुटि पक्कै होलान्। हामी त्रुटि गर्न चाहदैनौँ, तर भइहाले त्यसलाई सुधारेर अगाडि बढ्ने अवसर तपाईँ दर्शकले नै दिनुहुनेछ भन्ने विश्वास गर्छौँ। अतः आदरणीय दर्शक, विज्ञापनदाता, केवल प्रदायक संस्थाहरू एवं शुभेच्छुकहरूबाट निरन्तर सहयोग र रचनात्मक सुझावको अपेक्षा हामी गरिरहनेछौँ, जसले हाम्रो यात्रालाई थप सहज र परिणाममुखी बनाओस्। हामीले जति बेलादेखि नयाँ न्युज च्यानल मार्फत आउँदैछौँ भन्यौँ त्यति बेलादेखि तपाईँमध्ये कैयौँले निकै चासोपूर्वक हेरिरहनु भएको थियो। कतिले त हामीलाई प्रत्यक्ष रूपमा सल्लाह सुझाव पनि दिनुभयो। हाम्रो फेसबुक पेज र इमेल मार्फत हामीसँगै जोडिनुभएका कैयौँ दर्शकहरू हाम्रा मार्गदर्शक हुनुहुन्छ। झन्डै 2 महिनादेखि हामी परीक्षण प्रसारणमा थियौँ र अब नियमित प्रसारणमा आउँदै गर्दा हाम्रो शैली र स्वरूपका बारेमा चासो रहनु स्वाभाविक हो। हाम्रो टेलिभिजनको स्टेसन आइडी कस्तो हुन्छ त्यो अहिलेसम्म हामीले सार्वजनिक गरेका थिएनौँ। यो विशेष समयमा हामी तपाईलाई अर्थ न्युजको स्टेसन आइडी देखाउन चाहन्छौँ। धेरै मेहनत र लामो प्रतीक्षापछि हामी आज औपचारिक रूपमा प्रसारण हुँदै गर्दा निकै खुसी लागेको छ। एकातिर यो टेलिभिजन नियमित रूपमा कहिलेदेखि हेर्न पाइन्छ भन्ने तपाईँ दर्शक र शुभचिन्तकको जिज्ञासा थियो। अर्कोतिर तपाईँले खोजे जस्तै न्युज च्यानल कसरी बनाउने भन्ने हाम्रो लागि चुनौती। यस्तै प्रश्न र चुनौतीको सामना गर्दै अर्थ न्युजलाई यहाँसम्म ल्याउन अथक लाग्नुहुने उपकार मिडिया ग्रुप प्रालिका प्रबन्ध निर्देशक कमल शाहज्यूलाई आफ्नो छोटो मन्तव्यको लागि आग्रह गर्दछौँ। आदरणीय दर्शकहरू नमस्कार। हामीलाई उत्साह दिनुहुने र शुभेच्छा तथा शुभकामना प्रकट गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई म नमन गर्न चाहन्छु। हृदयदेखि धन्यवाद भन्न चाहन्छु। हामी भिडमा सङ्ख्या थप्न मात्र आएको होइनौँ, हामी त टेलिभिजनहरूको भिडमा फरक गर्ने योजना र प्रणसहित आएका हौँ। हामीलाई राम्रोसँग थाहा छ यो देशमा विज्ञापन बजार निकै सानो छ, त्यसमा पनि टेलिभिजनले पाउने हिस्सा त झनै सानो छ। जति छ त्यसमा पनि प्रतिस्पर्धा छ, तर हामी कसैसँग प्रतिस्पर्धा गर्नका लागि होइनौँ। न हामी विषयवस्तुमा प्रतिस्पर्धा गर्छौँ न त अन्य कुनै कुरामा। तामझाम र प्रचारबाजीमा पनि विश्वास गर्दैनौँ। हाम्रो लागि सबैभन्दा ठुलो तपाईँ दर्शकको माया र साथ हुनेछ। नेपाली मिडियाले सङ्ख्यात्मक रूपमा त फड्को मारेको छ, तर गुणात्मक रूपमा कयौँ चुनौतीको सामना गरिरहनु परेको छ। हामी ती चुनौतीहरू चिनेरै बुझेरै तपाईँमाझ आएका छौँ। जब हामीले यस च्यानलको घोषणा गऱ्यौँ त्यसपछि आजको दिनसम्म आइपुग्दा कयौँ प्रतिकूल अवस्थाको सामना गरिसकेका छौँ। कोरोना महामारी र बैङ्किङ तरलता जस्ता विषम परिस्थितिले हामीलाई पनि अप्ठ्यारो पर्यो। यद्यपि हामी आफ्नो लक्ष्यबाट डगमगाएका छैनौँ। अरू कुनै पनि अप्ठ्यारोलाई हामी ठुलो चुनौती मानिरहेका छैनौँ। हाम्रो मुख्य चुनौती भनेको तपाईँ दर्शकहरूले चाहे जस्तो न्युज दिन सक्छौँ कि सक्दैनौँ भन्ने हो, जनताका एजेन्डा स्थापित गर्न सक्छौँ कि सक्दैनौँ भन्ने हो, अनि जनजनका मनमा बस्न सक्छौँ कि सक्दैनौँ भन्ने हो, राष्ट्र र राष्ट्रियताको पक्षमा कति उभिन सक्छौँ भन्ने हो। चलिरहेका मिडियाले के गरे के गरेनन्, कस्तो गरे कस्तो गरेनन् हामी भन्दैनौँ। कसैलाई पाठ पढाउने या ज्ञान बाँड्ने मूर्खता पनि गर्दैनौँ। हामी त समाजको ऐना बनेर जसलाई जहाँ जहाँ ऐना देखाउनु पर्ने हो त्यहाँ त्यहाँ देखाउँछौँ। मात्रै निजी सञ्चार माध्यमको बाँच्ने आधार विज्ञापन नै हो। हामी चल्ने पनि विज्ञापनबाटै हो, तर हामी विज्ञापनको लागि न्युजसँग सम्झौता गर्ने छैनौँ। हाम्रो प्राथमिकता जहिले पनि तपाईँको समस्या उजागर गर्नु र सम्बन्धित निकायको ध्यानाकर्षण गराउनु हुनेछ। यस टेलिभिजनको योजना भन्दादेखि जग खनिँदै गर्दादेखि व्यवस्थापन सँगसँगै होस्टेमा हैसियत गर्दै आउनुभएका सम्पूर्ण सञ्चारकर्मी र कर्मचारीहरूप्रति म कृतज्ञ छु। आजको यो दिन हामीसँग जोडिनुभएका सम्पूर्ण कर्मचारीहरूको सेवा सुविधा र वृत्ति विकासमा सदैव संवेदनशील रहने
प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। आम दर्शक, शुभेच्छुक, केवल सेवा प्रदायक संस्थाहरू, विज्ञापन एजेन्सी तथा विज्ञापनदाताहरू र हामीसँग जोडिने जो कोहीको सम्मान हाम्रो प्राथमिकता हो। आज यस अर्थ न्युज टेलिभिजनको नियमित प्रसारण सुरु हुँदै गर्दा उपकार मिडिया ग्रुप प्रालीको प्रबन्ध निर्देशकको तर्फबाट तथा मेरो व्यक्तिगत तर्फबाट सबैलाई पुनः एकपटक कोटी कोटी नमन गर्न चाहन्छु। धन्यवाद। हामी विश्वास गर्छौँ उहाँको सपनाले मूर्त रूप पाउनेछ र अर्थ न्युज तपाईँ सबैको आफ्नै च्यानल बन्नेछ, जसका लागि तपाईँहरूको अमूल्य सुझाव र साथ हाम्रा लागि भने अपेक्षित हुनेछन्। हामी नियमित रूपमा प्रसारणमा आउँदै गर्दा तपाईँ दर्शकहरूसँगै विशिष्ट व्यक्तित्वहरूले पनि शुभेच्छा प्रकट गर्नुभएको छ। उपकार मिडिया ग्रुपले अर्थ न्युज एचडी टेलिभिजन सञ्चालन गर्न लागेको थाहा पाउँदा मलाई खुसी लागेको छ। लोकतन्त्रमा सञ्चार माध्यमहरूको भूमिका निकै महत्त्वपूर्ण हुन्छ। सञ्चार माध्यमहरू जति सशक्त हुन्छन्, लोकतन्त्र त्यति नै बलियो र प्रभावकारी हुन्छ। त्यसैले सञ्चार माध्यमहरूको भूमिका जनतालाई सूचना प्रवाह गर्ने मात्र नभई लोकतन्त्रलाई सुदृढ गराउन गहन भूमिका हुन्छ। पछिल्लो समय सञ्चार माध्यमहरूको सङ्ख्या बढ्दै गएको छ। सूचना प्रविधिको विकासले जनताले सहज रूपमा विभिन्न माध्यमहरूबाट छिनछिनमा सूचना लिन सक्ने अवस्थाको विकास भएको छ। तर प्रविधिको विकाससँगै भ्रामक र गलत सूचना प्रवाह गर्ने समाचारहरू कसैले नियोजित रूपमा फैलाउने प्रवृत्ति पनि देखिन थालेको छ। तसर्थ शुभारम्भ हुन लागेको अर्थ न्युज एचडी टेलिभिजनले जनतालाई सत्य र तथ्यमा आधारित समाचार दिनेछ भन्दै यसको पूर्ण सफलताको हार्दिक शुभकामना व्यक्त गर्दछु। धन्यवाद। शेरबहादुर देउबा, प्रधानमन्त्री। उपकार मिडिया ग्रुपद्वारा सञ्चालित अर्थ न्युज टेलिभिजनको नियमित प्रसारण प्रारम्भ भएकोमा मलाई ज्यादै खुसी लागेको छ। यस सुखद अवसरमा अर्थ न्युज टेलिभिजन सञ्चालक समिति, पत्रकार, कर्मचारी मित्रहरू र आम दर्शकहरूमा हार्दिक बधाई ज्ञापन गर्दछु। नेपालको परिवर्तनकारी आन्दोलनमा सञ्चारकर्मी र सञ्चार माध्यमले खेलेको भूमिका अविस्मरणीय छ। लोकतान्त्रिक गणतन्त्र, संघीयता, धर्मनिरपेक्षता र सामाजिक न्याय सहितको समानुपातिक समावेशी शासन व्यवस्था जस्ता नेपाली जनताका राजनैतिक अधिकार प्राप्तिको आन्दोलनमा सञ्चार जगतले खेलेको ऐतिहासिक भूमिकाको म उच्च प्रशंसा गर्दछु। पूर्ण प्रेस स्वतन्त्रताको संविधान प्रदत्त अधिकारको प्रयोग गरेर संघीय लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरण, राजनैतिक स्थायित्व, दिगो विकास तथा प्रत्येक नेपाली जनताको आर्थिक सामाजिक रूपान्तरण सहितको समृद्ध नेपाल निर्माणको राष्ट्रिय लक्ष्यलाई पूरा गर्न सञ्चार जगतले महत्त्वपूर्ण योगदान पुर्याउने मेरो विश्वास रहेको छ। नेपाली सञ्चार जगतमा अर्थ न्युज टेलिभिजनले भिन्न पहिचानका साथ जिम्मेवार, निष्पक्ष र निर्भीक पत्रकारिता गरेर समृद्ध नेपाल निर्माणको अभियानमा उच्च योगदान पुर्याउन सकोस्, लक्षित उद्देश्यमा सफलता प्राप्त गरोस्, मेरो हार्दिक शुभकामना छ। धन्यवाद। उहाँहरूले दिनुभएको शुभकामना र व्यक्त गर्नुभएको शुभेच्छाले हामीलाई उत्साही बनाएको छ। उहाँहरूले भने जस्तै सत्य तथ्य सूचना प्रवाहबाट नडगमगाउने प्रण पनि गर्न चाहन्छौँ र यो विशेष घडीमा हामीलाई हौसला थप्नु भएकोमा हामी उहाँहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछौँ। हामीले भनेका छौँ हामी केही फरक गर्ने प्रयासमा छौँ। यसो भनिरहँदा तपाईँहरूलाई लागिरहेको होला कस्तो फरक? हुन त न्युजको आधारभूत मान्यता र विश्वासबाट हामी टाढा हुन सक्दैनौँ, तर न्युज च्यानलमा न्युजका लागि समय कुर्नु नपर्ने गरी हामीले प्रसारणको तयारी गरेका छौँ। तपाईँको सरोकार, तपाईको चासो, तपाईको मुद्दा, तपाईको भुगाई, अनुसन्धान र विश्लेषण, हरेक क्षण, हरेक कोण, तथ्यपूर्ण, सन्तुलित र विश्वसनीय, सम्पूर्ण न्युज, तपाईकै न्युज, सबैको सबैतिरको, जुनसुकै बेला ब्रेकिङ, जहाँ सुकैबाट लाइभ, जुनसुकै क्षेत्र र विषय, हरेक पल न्युज अपडेट, ठुलादेखि साना घटना, प्राथमिकतामा जनता र जनजीविका, प्राथमिकतामा न्युज, मात्र न्युज।
सबैभन्दा महत्त्वको विषय, सबैभन्दा चासोको विषय, ताजा र साझा विषय, खोज र अनुसन्धान, खास विषय, खास कोड। हो, हामीले तपाईलाई हर कुनाबाट, हर कोणबाट, हर पल न्युजसँग जोड्ने तयारी गरिरहेका छौँ। त्यसका लागि हाम्रो टिम तम तयार अवस्थामा छ। टेलिभिजन टिम वर्क हो जहाँ हरेक सदस्यको उत्तिकै महत्त्वपूर्ण भूमिका हुन्छ र हामीलाई विश्वास छ हामीसँग हाम्रो लक्ष्य हासिल गर्न सक्ने टिम पनि छ। 25 वर्षभन्दा बढी भयो पत्रकारिता मार्फत तपाईँहरूसँग प्रत्यक्ष अप्रत्यक्ष जोडिएको। पुनर्स्थापित प्रजातन्त्र बामी सर्दै गर्दा मैले लोकपत्र दैनिकबाट संवाददाताको रूपमा काम थालेको थिएँ। त्यसको केही समयपछि स्पेस टाइम दैनिकसँग आबद्ध भएँ। केही वर्ष छापा माध्यममा काम गरेपछि मेरो टेलिभिजनको यात्रा सुरु भयो। देशकै पहिलो स्याटेलाइट टेलिभिजन च्यानल नेपालमा केही समय बिताएँ र त्यसपछि म एभिन्युज टेलिभिजनमा काम गर्न थालेँ र त्यहाँ विभिन्न जिम्मेवारी पनि सम्हालेँ। यात्राको यही निरन्तरतामा अहिले म अर्थ न्युज मार्फत तपाईहरूसँग जोडिएको छु। नमस्कार। 2046 सालको परिवर्तनसँगै सुरु भएको खुला सञ्चार नीतिको उपज हो म। जन्मभूमि इलामबाट काठमाडौँ आएपछि 2050 सालमा प्रजातन्त्र साप्ताहिक मार्फत मेरो पत्रकारिता सुरु भयो। यसपछि नेपाली पत्र साप्ताहिक विमर्श हुँदै हिमाल टाइम्समा जोडिए। 2058 सालदेखि भने मेरो टेलिभिजन पत्रकारिता आरम्भ भयो। नेपाल वान टेलिभिजन बिताएको 7 वर्षले मलाई टेलिभिजन बुझ्ने मौका दियो। त्यसपछि 1 वर्ष इमेज टेलिभिजनको यात्रासँगै 12 वर्ष न्युज 24 टेलिभिजनमा समाचार सम्पादनमा बिताएँ। अहिले अर्थ न्युजसँग जोडिएको छु। न्युज डेस्कमा रहेर सकेसम्म निष्पक्ष विश्वसनीय न्युज दिने प्रतिबद्धता व्यक्त गर्दछु। मैले पत्रकारितामा 25 वर्ष बिताएकी छु। खास गरी टेलिभिजन पत्रकारिता मेरो रुचिको विषय हो। मैले कान्तिपुर टेलिभिजनमा 15 वर्षसम्म समाचार वाचन लगायत समाचारसँग सम्बन्धित विविध काम गरेँ। यसै गरी नेपाल टेलिभिजनमा करिब 2 वर्ष समाचार सम्पादक र रिपोर्टरका रूपमा पनि मैले काम गरेँ। अहिले म अर्थ न्युजसँग आबद्ध भएकी छु। देश विदेशका ताजा समाचार लिएर म तपाईँ समक्ष आउने नै छु। साथै लैङ्गिक विषयलाई फरक कोणबाट बहस गर्ने एउटा कार्यक्रम पनि लिएर आउँदैछु। तपाईको सल्लाह सुझाव र हौसलाले मलाई आफ्नो काममा अघि बढ्न सधैँ प्रेरणा र ऊर्जा दिनेछ। मनै छुने मान्छेका जीवन कथा, सत्ता शक्ति र पदको दुरुपयोगका फेरिस्त, यी विषयको खोजीमा मैले पत्रकारितामा 1 दशकभन्दा बढी समय बिताएँ। विषय तिनै हुन्, समाज र सन्दर्भ उही हो, तर मेरो पत्रकारिता प्लेटफर्म फेरिँदैछ। अबको मेरो पत्रकारिता अर्थ न्युजबाट हुनेछ। जीवनमा जोखिम मोल्न मजा आउँछ। पत्रकारितामा पनि त्यही जोखिमसँग खेल्न रमाउँछु म। देश डुल्दै आम नागरिकको दैनिकीसँग जोड्दै हरेकका सुख दुःखका कथा बनाउन मन पराउँछु। टेलिभिजन पत्रकारिताकै दौरान देशलाई 2 फन्को लगाएको छु। अझै फन्को लगाउन बाँकी छ। 75 जिल्ला त पुगिसकेको छु। 2 जिल्ला पुग्न बाँकी छ। अब म अर्थ न्युज मार्फत सम्पूर्ण देशको कथा लिएर आउँदैछु। सम्पूर्ण नागरिकको कथा लिएर आउँदैछु। सञ्चार क्षेत्रमा लागेको 17 वर्ष बितेछ। रेडियोबाट सुरु भएको संसार कर्ममा क्यामेरा पर्सनदेखि संवाददाता, प्रस्तुता र कार्यक्रम उत्पादकको भूमिका मैले निर्वाह गरेको छु। लामो समय तपाईले मलाई एभिन्युज टेलिभिजनको कार्यक्रम अफ द बिट र खबरभित्रको खबरमा हेर्नुभयो। केही समय मैले न्युज 24 र AP1 टेलिभिजनमा पनि काम गरेँ। अहिले म अर्थ न्युजमा आबद्ध भएको छु। मेरो अनुभव र दक्षताले भ्याएसम्म तपाईको चासोको विषय लिएर यही टेलिभिजन मार्फत तपाईसँग निरन्तर जोडिनेछु। रेडियो हुँदै टेलिभिजन प्रवेश गरेको मेरो सञ्चार कर्मले 1 दशकभन्दा धेरै समय पार गरेको छ। रेडियो राजधानी, हेडलाइन्स एन्ड म्युजिक FM र एन्टेना फाउन्डेसनमा मैले रेडियोको अनुभव सँगाले। टिटिभी र जनता टिभीको न्युज अनि BBC मिडिया एक्सनको साझा सवाल मार्फत पनि तपाईहरू सामु देखिए। मेरो पत्रकारिताको यात्रामा म एक्लै कहिले हिँडिन। म मात्र
कहिले बोलिन। तपाईहरूको घर दैलोमा पुगेँ, तपाईहरूसँगै उभिएँ, तपाईहरूसँगै कुरा गरेँ र तपाईहरूकै कुरा गरेँ। एकचोटि फेरि तपाईँ र म सँगै उभिनु छ, कुरा गर्नु छ अर्थ न्युज मार्फत। म सानै उमेरदेखि मिडियामा रुचि राख्थेँ। सशस्त्र द्वन्द्वको समयमा त्यो चासो झनै बढ्दै गयो। देश द्वन्द्वबाट शान्तिको बाटोमा लम्कदै गर्दा सञ्चारकर्मीको रूपमा काम गर्न पाए। रेडियोबाट सुरु भएको यात्रा रिपोर्टर, न्युज एङ्कर, डकुफिल्म मेकर र प्रड्युसर जस्ता भूमिकामा टेलिभिजनसम्म आइपुग्यो। यो यात्रा तय गर्दा 1.5 दशकभन्दा बढी समय बितिसकेको रहेछ। सिक्ने क्रम बाँचुन्जेल चलिरहन्छ। यही क्रमको निरन्तरता हो अहिले म अर्थ न्युजमा छु र यहीबाट तपाईँको सुख दुःखमा सहभागी हुनेछु। मैले पत्रकारिताको सुरुवात टेलिभिजनबाट गरेँ। टेलिभिजन कर्ममा लागेको झन्डै 1 दशक हुन लाग्यो। यसबीचमा मैले समाचार प्रस्तोता, संवाददाता र कार्यक्रम उत्पादकको भूमिकामा रहेर आफ्नो जिम्मेवारी निर्वाह गरेँ। मलाई राजनैतिक, आर्थिक र कानुनी विषयले बढी आकर्षित गर्छ। अहिले म अर्थ न्युजको टिममा आबद्ध भएको छु। मैले सुन्दै आएको पत्रकारिता आवाजविहीनको आवाज हो। मेरो अनुभवले पनि त्यही भन्छ। 1.5 दशक लामो पत्रकारितामा बिताउँदा मैले यही यथार्थमा गर्व गर्दै आएको छु। यसबीचमा विभिन्न सञ्चार माध्यममा विभिन्न जिम्मेवारी निर्वाह गरेँ। तिनै आवाजविहीनहरूको आवाज बन्न अहिले म अर्थ न्युजमा आबद्ध भएको छु र न्युज डेस्कमा रहेर तपाईँसँग जोडिनेछु। झन्डै 1 दशक अघि छापा माध्यमबाट पत्रकारितामा आबद्ध भएको थिएँ म। गृह जिल्ला दार्चुलाबाट संवाददाताको भूमिकामा काम सुरु गर्दा निकै ठुलो जिम्मेवारी बोकेको महसुस भएको थियो। त्यो जिम्मेवारीको बोध अहिले पनि छ। जिल्लामा संवाददाताको रूपमा सुरु भएको मेरो पत्रकारिता यात्रा त्यसपछि रेडियो र अनलाइन हुँदै टेलिभिजनसम्म आइपुग्यो। यो अन्तरालमा टिभी टुडे, टिभी 1 र न्युज 24 टेलिभिजनमा विभिन्न भूमिकामा काम गरेँ मैले। अब अर्थ न्युज मार्फत तपाईँहरूसँग जोडिनेछु। टेलिभिजनमा काम गर्नु मेरो सपना थियो। मेरो सौभाग्य पत्रकारिताको सुरुवात पनि टेलिभिजनबाटै गर्न पाएँ। धेरै भएको छैन टेलिभिजनमा काम थालेको। करिब 3 वर्ष न्युज 24 टेलिभिजनमा विभिन्न भूमिकामा रहेर टिभी पत्रकारिताको अनुभव बटुले। त्यस अवधिमा जति सिकेँ श्रव्य दृश्य सामग्री मार्फत जनतालाई सुसूचित गर्ने प्रयास गरेँ। त्यही कर्मको निरन्तरता म अब अर्थ न्युजसँग जोडिएको छु। म झन्डै 15 वर्षदेखि सञ्चार क्षेत्रमा सक्रिय छु। मलाई श्रव्य दृश्य माध्यम बढी मनपर्छ। त्यसैले कामको सुरुवात पनि मैले रेडियोबाटै गरेँ। विभिन्न जिम्मेवारीमा विभिन्न रेडियो र टेलिभिजनमा काम गरेको अनुभवले मलाई केही सिकाएको छ, तर अझै धेरै सिक्न बाँकी छ। तपाईँलाई हरेक पलको न्युजसँग जोडिरहन अब म अर्थ न्युज मार्फत तपाईँ सँगसँगै यात्रा गर्दैछु। हामीले यसअघि नै भनिसक्यौँ, टेलिभिजन टिमवर्क हो। हामीसँग नेतृत्वदायी भूमिकामा रहनुभएका सम्पूर्ण सहकर्मीहरू अनुभवले खारिनु भएको छ, ज्ञानले भरिनु भएको छ। जुन ज्ञान र अनुभवले सत्य, तथ्य र सन्तुलित न्युज प्रवाहका लागि सम्पूर्ण टिमलाई बाटो देखाइरहेको छ। सम्पूर्ण टिमको नेतृत्व गरिरहनुभएका हाम्रा समाचार प्रमुख विवेक रेग्मीलाई अर्थ न्युजको शैली र स्वरूपबारे प्रश्न पारिदिन आग्रह गर्छौँ हामी। आदरणीय दर्शकवृन्द, नमस्कार। समाचार त्यो शक्ति हो जसले समाज बदल्ने हैसियत राख्छ। मुलुकको अवस्था मात्रै होइन, व्यवस्था परिवर्तन गर्ने सामर्थ्य राख्छ अनि सबै खाले विकृति र विसङ्गति बढार्ने क्षमता राख्छ। एकातिर समाचारको यो शक्ति, अर्कोतिर समाचार कर्ममै रमाउने हामी पत्रकार। त्यसैले नेपाली टेलिभिजन च्यानलको सूचीमा एउटा नयाँ च्यानल थपिएको छ भन्नेमा होइन, समाचार च्यानल थपिएको छ भन्नेमा खुसी छौँ हामी। अझ त्यही टेलिभिजनको सदस्य बनेर समाचार कक्षको नेतृत्व लिन पाउँदा गर्व लागिरहेको छ। अनि कयौँ चुनौतीका बावजुद परीक्षण प्रसारणबाट नियमित प्रसारणको शुभारम्भ हुँदा निकै आनन्दानुभूति भइरहेको छ। यस टेलिभिजनलाई हामीले पृथक न्युज च्यानलका रूपमा परिकल्पना गरेका थियौँ, जुन परिकल्पना आज साकार भएको छ। यस टेलिभिजनको नियमित प्रसारण शुभारम्भ हुँदै गर्दा यो प्रण गर्न चाहन्छौँ कि तपाईँ दर्शकले हामीसँग गर्नुभएको अपेक्षामाथि ठेस पुग्न दिने छैनौँ। न्युज तपाईँ हाम्रै दैनिक गतिविधि हो, तपाईँ हाम्रै चासो र सरोकारको विषय हो। यस अर्थमा हामीले दिने
न्युजका विषयहरू नितान्त फरक हुन्छन् भन्ने हुँदै होइन, तर हामीले न्युजको शैलीलाई केही फरक गर्ने प्रयास गरेका छौँ। अनि टेलिभिजनमा न्युजका लागि बुलेटिन नै कुर्नुपर्ने परम्पराबाट माथि उठ्ने प्रयास गरेका छौँ। न्युजमा दिइने प्राथमिकता पनि बदल्न चाहन्छौँ हामी। देशको मूल नीति राजनीति भएकाले हामी त्यसबाट टाढा रहन त सक्दैनौँ, तर जनजीविका र जनचासोलाई उच्चतम प्राथमिकतामा राख्नेछौँ। न्युजलाई सकेसम्म सबैको साझा बनाउने, सबै क्षेत्र, जात जाति, भाषा, धर्म, वेशभूषाको सम्मानलाई हामी प्राथमिकतामा राख्छौँ। औपचारिक कार्यक्रम र घटनाक्रमभन्दा आम नागरिकको सरोकारका विषयलाई पालै पालो विस्तृत रूपमा उठाउने प्रयास गर्छौँ हामी। जहिलेसुकै केन्द्रले मात्रै प्राथमिकता पाउने गरेको यथार्थलाई चिर्न चाहन्छौँ हामी। हामी केन्द्रभन्दा प्रदेश र दूरदराजका न्युजलाई बढी स्थान दिन्छौँ। हुने खानेको भन्दा हुँदा खानेको मुद्दालाई माथि राख्छौँ हामी। हामी विश्वास गर्छौँ यस च्यानललाई तपाईँको आफ्नो च्यानल बनाउने बाचाबाट विचलित हुनुपर्ने छैन। कैयौँ चुनौतीका बीच यो टेलिभिजनलाई नियमित प्रसारणसम्म ल्याइपुर्याउन हामीलाई हरदम साथ र हौसला प्रदान गर्नुहुने व्यवस्थापनलाई म धन्यवाद दिन चाहन्छु। हामीलाई चासोपूर्वक हेरिरहनुभएका आम दर्शकलाई नमन गर्छु अनि यो यात्रामा अहोरात्र खटिनुभएका मेरा सम्पूर्ण सहकर्मीहरूलाई बधाई दिन चाहन्छु। धन्यवाद। पक्कै पनि हामी केही नयाँ र केही फरक गर्ने प्रयासमा छौँ। हामी धेरै ठुलो तामझाम र प्रचारबाजीमा विश्वास पनि गर्दैनौँ। हामी तपाईँको सुख दुःखलाई, तपाईँको चासोको विषयलाई जस्ताको तस्तै न्युजमा समेट्नुपर्छ भन्नेमा विश्वास गर्छौँ। आवाजविहीनहरूको आवाजलाई सम्बन्धित निकायसम्म पुर्याउनुपर्छ भन्ने कुरामा विश्वास गर्छौँ। यस घडीमा हामीले पाएका शुभकामना र शुभेच्छाले हाम्रो विश्वासमा उत्साह भरेको छ। उपकार मिडिया ग्रुपद्वारा सञ्चालित अर्थ न्युज एचडी टेलिभिजनको प्रसारण आरम्भको अवसरमा खुसी व्यक्त गर्दछु। सञ्चार माध्यम हाम्रो समाज र जनताको आवाज हुन्। जनताको आवाज र समाजका गतिविधिलाई उठाएर सही सन्देश दिनु मिडियाको कर्तव्य हो। नेपालका सबै राजनीतिक परिवर्तन र संविधानले प्रत्याभूत गरेका अधिकारको रक्षामा पनि सञ्चार माध्यमको भूमिका महत्त्वपूर्ण रहँदै आएको छ। आज पनि सञ्चार माध्यम थप जिम्मेवार, निष्पक्ष र निर्भीक बनेर अघि बढ्न जरुरी छ। नयाँ प्रविधि, ऊर्जा र उत्साहका साथ आफ्नो प्रसारण प्रारम्भ गरेको अर्थ न्युज एचडी टेलिभिजनले पनि जिम्मेवारपूर्वक पत्रकारिता मार्फत मुलुक र समाजका लागि सही सन्देश दिने अपेक्षासहित हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। अर्थ न्युज टेलिभिजन आरम्भ गर्ने शुभ अवसरमा म यहाँहरूलाई हार्दिक शुभकामना दिन चाहन्छु। यो टेलिभिजन मार्फत नेपाली जनताले निष्पक्ष, गुणस्तरीय र तथ्यपरक समाचारहरूबाट लाभ लिन सकुन् र यो टेलिभिजन केवल टेलिभिजनको बजारमा एउटा थप सङ्ख्या मात्र नभएर यो टेलिभिजनले समाचार क्षेत्रमा महत्त्वपूर्ण योगदान दिन सकोस्, यो शुभकामना दिन चाहन्छु। नेपालको लोकतान्त्रिक आन्दोलनमा नेपाली सञ्चार माध्यमले अहम भूमिका निर्वाह गरेका छन् र आगामी दिनमा अब मुलुकलाई समृद्धिको दिशातर्फ अग्रसर गराउनका निमित्त नेपाली सञ्चार माध्यमहरूको अहम भूमिका रहन जरुरी छ र त्यो भूमिका निर्वाह गर्न यो टेलिभिजन सफल हुनेछ भन्ने विश्वास मैले लिएको छु। अहिले हामी निर्वाचनको सङ्घारमा छौँ। यो निर्वाचन मार्फत नेपाली जनताको समृद्ध र विकसित समाज देख्ने जुन सपना छ त्यो सपनालाई साकार गराउनका निमित्त तपाईँहरूको तर्फबाट पनि अहम भूमिका रहने विश्वास मैले लिएको छु। आज प्रारम्भ भएको छ। यसले नियमित रूपमा आफ्नो प्रसारणलाई अगाडि बढाएर उद्देश्य अनुरूप यो सफल हुन सकोस्, यही मेरो हार्दिक शुभकामना छ। उपकार मिडिया प्रणालीद्वारा आजबाट पूर्ण रूपमा प्रसारण सुरु गरिएको
अर्थ न्युज टेलिभिजनको सफलताको निम्ति हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यस टेलिभिजनले बेग्लै प्रकारको समाचार सम्बन्धी तरिका अवलम्बन गरेर साँच्चैको ताजा समाचार, तत्कालको समाचार, घटना आधारित, प्रत्यक्ष जसरी अगाडि बढाएको छ, यसले दर्शकहरूको ध्यान आकर्षित गर्नेछ भन्ने मैले विश्वास लिएको छु र यसले सत्य न्युज सम्प्रेषण गर्ने, यसको स्रोत नै घटना आधारित हुने भएको हुनाले, प्रत्यक्ष हुने भएको हुनाले सत्य हुन्छ भन्ने कुरामा धेरै भर पर्न सकिने स्थिति छ। यस्तो स्थितिमा जनताको सुसूचित हुने हकलाई यस टेलिभिजनले संरक्षण प्रवर्धन गर्नेछ, भ्रमहरूलाई स्थान दिने छैन र कतिपय छरिएका भ्रमहरूलाई दुरुस्त गर्नेछ, स्पष्ट पार्नेछ भन्ने मैले विश्वास लिएको छु र देशको विकासमा, विकासको अभियानमा देशलाई शान्ति, स्थायित्व, स्थिरता, सुशासन र विकासको मार्गमा अगाडि बढाउने सन्दर्भमा जनचेतना जगाउने, जनतालाई मनोरञ्जन दिने र सूचना सम्प्रेषण गर्ने कुरामा यसलाई पूर्ण सफलता मिलोस्, धेरै धेरै शुभकामना भन्न चाहन्छु। उपकार मिडिया ग्रुपद्वारा अर्थ न्युज टेलिभिजन आरम्भ गर्न लागेको खबर सुन्दा मलाई खुसी लागेको छ र म यो टेलिभिजन प्रसारणको पूर्ण सफलताको निम्ति हार्दिक शुभकामना भन्न चाहन्छु। आजको युग सूचना सञ्चारको युगमा रूपान्तरित भएको छ र इन्टरनेट र मुख्यतः इन्फर्मेसन टेक्नोलोजीमा भएको क्रान्तिको कारणले सूचना सञ्चारलाई एउटा नयाँ उचाइमा उठाएको छ। आज नेपालमा पनि सञ्चार क्षेत्रमा, सूचनाको क्षेत्रमा निकै ठुलो प्रगति भएको छ। खास गरी देशमा राजनीतिक परिवर्तन आइसकेपछि र एउटा समावेशी सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भइसकेपछि पत्रकारिताको क्षेत्रमा, सञ्चारको क्षेत्रमा पनि एउटा ठुलो क्रान्ति भएको छ। हाम्रो संविधानले प्रेस स्वतन्त्रतालाई उच्च महत्त्व दिएर त्यसलाई सुनिश्चित पनि गरेको छ र यो सन्दर्भमा तपाईहरूले सुरु गर्न लागेको यो अर्थ न्युज टेलिभिजन अब पहिले नै भइरहेका थुप्रै टेलिभिजनहरू र पत्रकारिताका थुप्रै पक्षहरूको चाहिँ प्रतिस्पर्धामा तपाईहरू आउनुभएको छ। म के विश्वास गर्छु भने तपाईहरूले नेपालको राष्ट्रिय एकतालाई प्रवर्धन गर्ने, सुदृढ गर्ने कुरामा, नेपालका विविध जात जाति, भाषा, संस्कृति लाई उनीहरूको एकतालाई सुदृढ गर्ने कुरामा र नेपालको समाजवादतिरको यात्रा, सामाजिक न्यायतिरको यात्रा, उत्पादन र समृद्धिको यात्रामा तपाईहरूको टेलिभिजनले महत्त्वपूर्ण योगदान गर्ने विश्वास पनि म व्यक्त गर्न चाहन्छु र अहिले जस्तो परिस्थितिमा तपाईहरूले यसको आरम्भ गर्नुभएको छ, अब छिटै हामी प्रदेश र सङ्घको निर्वाचनतिर अगाडि बढ्दैछौँ। यो निर्वाचनलाई स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न, सफलतापूर्वक सम्पन्न गर्न मिडिया जगतको पनि महत्त्वपूर्ण भूमिका हुने गर्दछ। म विश्वास गर्छु कि तपाईहरूको यो टेलिभिजनले पनि त्यस्तै एउटा राष्ट्रिय भावना, एकताको भावना र स्वच्छ, निष्पक्ष र स्वतन्त्रतापूर्वक जनताले अभिमत प्रकट गर्ने वातावरण बनाउन तपाईहरूको पनि योगदान महत्त्वपूर्ण हुनेछ भन्ने विश्वास व्यक्त गर्दै तपाईहरूको सफलताको निम्ति फेरि पनि म शुभकामना भन्न चाहन्छु। अर्थ न्युज एचडी टेलिभिजन सुरु गर्न गइरहेको खबर पाउँदा मलाई अत्यन्तै खुसी लागेको छ। नेपालमा मिडिया जसरी फस्टाउँदै, जसरी विकास गर्दै अगाडि बढिरहेको छ, यसले नेपालको लोकतन्त्रको वातावरणलाई, लोकतान्त्रिक वातावरण परिवेश राम्रो छ भन्ने कुरालाई देखाइरहेछ। हाम्रो समाजमा धेरै विकृतिहरू छन्, हाम्रो राजनीतिमा धेरै विकृतिहरू छन्। ती समाजका विकृतिहरूलाई, फोहोर मैलाहरूलाई
बढाएर र फाल्ने, राजनीतिमा भएका विकृति विसङ्गतिहरूलाई बढाएर र फाल्ने काममा मिडियाले लिड रोल लिनुपर्दछ। यो लिड रोल लिनका लागि तपाईँ उपकार मिडिया ग्रुपले नै जुन हिसाबले नयाँ पहल सुरु गरेको छ, अर्थ न्युज एसडी टेलिभिजन, यो फेरि पनि म भन्छु प्रशंसनीय कदम हो र तपाईँहरूले आफूलाई अरूभन्दा भिन्न रूपमा प्रस्तुत गर्न सक्नुपर्छ। भिन्न रूपमा भनेको जनतामा चेतना र जागरण पैदा गर्ने कुरामा, जिम्मेवारी बोधको भावना जगाउने कुरामा, कर्तव्य परायण बन्ने कुरामा, सेवा भावनाले ओतप्रोत बन्ने कुरामा, निस्वार्थताका साथ आफ्नो काममा समर्पित हुने कुरामा यसले जनतामा नयाँ चेतना जगाओस्, नयाँ पुस्तालाई सकारात्मक सोचका साथ अघि बढ्नका लागि प्रेरित गरोस्। केही लाभको निम्ति, फाइदाको निम्ति, मनोरञ्जनको निम्ति कुनै चिजको प्रचार गर्न सकिएला, तर त्यसले दूरगामी हिसाबले सोच्ने हो भने समाजमा कति योगदान पुर्याउन सक्दछ भन्ने कुराको राम्ररी विवेचना गर्नु जरुरी छ। यस कुरामा तपाईँले राम्ररी सोचेर मिसन पत्रकारितालाई ध्यानमा राखेर अगाडि बढ्ने काममा सफलता हासिल गर्नुहोस्। मेरो धेरै धेरै शुभकामना छ। उपकार मिडिया ग्रुपद्वारा सञ्चालित अर्थ न्युज एचडीले आफ्नो नियमित प्रसारण शुभारम्भ गरेको यस अवसरमा उक्त मिडिया ग्रुपका सम्पूर्ण परिवारहरूलाई धेरै धेरै हार्दिक बधाई र शुभकामना दिन चाहन्छु। साथै अब यो मिडिया जगतमा यसले आफ्नो छुट्टै पहिचान स्थापित गरोस्। सत्य, तथ्य, निष्पक्ष र पूर्वाग्रह रहित, आग्रह रहित समाचार, विश्लेषण, मनोरञ्जनात्मक कुराहरूको प्रसारण होस् र नेपालको सबै क्षेत्र, सबै वेशभूषा, भाषा, संस्कृति समान रूपमा झल्किने गरी यो सञ्चार मिडियाले प्रसारण गर्न सफल होस्, यही शुभकामना दिन चाहन्छु। धन्यवाद। उपकार मिडिया ग्रुपद्वारा सञ्चालित अर्थ न्युज एचडी टेलिभिजनको प्रसारण आरम्भको अवसरमा खुसी व्यक्त गर्दछु र हार्दिक शुभकामना पनि छ। सञ्चार माध्यम हाम्रो समाज र जनताको आवाज हुन्। जनताका आवाज र समाजका गतिविधिलाई उठाएर सही सन्देश दिनु मिडियाको कर्तव्य हो। हामीलाई शुभकामना र शुभेच्छा दिनुहुने महानुभावहरूलाई हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। यस टेलिभिजनको नियमित प्रसारणको शुभारम्भ गर्दै गर्दा हामीसँग हरेक भूमिकामा जोडिनुभएका सबैजना धन्यवादको पात्र हुनुहुन्छ। हाम्रो टिमका सबै सदस्यलाई अहिले एकैपटक तपाईँ सामु चिनाउन नसके पनि उपलब्ध सहकर्मीमध्ये केहीको परिचय भने गराउन चाहन्छौँ। निर्माण सञ्चार, नागरिक दैनिक, एभिन्यूज टिभी, नागरिक अनलाइन, जनता टिभीमा सडकका आवाज बोल्दै आएँ। अर्थ न्युज एचडीमा सुरुवाती चरणदेखि नै आबद्ध छु। तपाईँका समस्या मेरो प्राथमिकतामा रहनेछन्। रेडियो नेपाल, बीबीसी नेपाली सेवा र नेपाल टेलिभिजनको समाचार सुन्दै र हेर्दै हुर्केको थियो मेरो बाल्यकाल। त्यसैले पनि होला समाचार क्षेत्रमा केही गर्ने हुटहुटी पलाएको। रेडियोबाट सुरु भएको मेरो पत्रकारिता टेलिभिजनसम्म आइपुगेको छ। अर्थ न्युजमा कला, संस्कृति, स्वास्थ्य लगायतका विषयमा श्रव्य दृश्य मार्फत सूचना प्रवाह गर्दै आइरहेको छु। यो कार्यलाई निरन्तरता दिन प्रतिबद्ध छु। विगत 7 वर्षदेखि म पत्रकारिता क्षेत्रमा छु। यो बीचमा मैले समाजमा उभिएर विवेक प्रयोग गरेर बोल्न सिकेको छु। हिजोदेखि समाजसँग जसरी अभिन्न रूपमा पत्रकारितालाई लिएको छ, त्यसरी नै आजको समाजको दर्पणका रूपमा पत्रकारिताको गरिमा बोध हुन जरुरी छ र म नयाँ अठोट सहित अर्थ न्युजमा जोडिएको छु। निष्पक्ष पत्रकारिता भन्दा मेरो अर्को लक्ष्य र प्रतिबद्धता छैन। आम नागरिकको आवाज सम्बन्धित निकायसम्म पुर्याउने उद्देश्यसहित कैलालीको स्थानीय टेलिभिजनबाट सुरु गरेको मेरो पत्रकारिताको यात्रा केन्द्रमा न्युज 24 टेलिभिजनसँग जोडियो। सडकको समस्या सरोकारवालासम्म पुर्याउने क्रम सुरु भएको हिजो जस्तै लागे पनि 6 वर्ष बितेछ। अब केही पृथक गर्ने प्रणका साथ
अर्थ न्युजसँग जोडिएको छु। मोरङको सानो गाउँबाट सानै उमेरमा पत्रकारिताको दुनियाँमा टेक्ने सपना देखेकी थिएँ। त्यसलाई साकार पार्न टेलिभिजनको दुनियाँमा पहिलो पटक एक्सन स्पोर्ट्समा करिब 1 वर्ष कार्यरत रही खेल जीवनलाई र खेलमा हुने जेललाई नजिकबाट निहाल्ने प्रयास गरे। जस्तो सुकै परिस्थितिमा निडर भई पत्रकारितालाई निरन्तरता दिने बाचाका साथ अर्थ न्युजमा जोडिएकी छु। म नेपाली पत्रकारिता क्षेत्रमा सक्रिय भएको धेरै भएकै छैन। भर्खर बामे सर्दैछु। छोटो समयको अनलाइन छापा र टेलिभिजन पत्रकारिताले मलाई केही सिकाएको छ। धेरै सिक्न बाँकी नै छ। मिडियाले भुइँ मान्छेका आवाज बोल्ने र जिम्मेवार निकायलाई निरन्तर खबरदारी गरिराख्न जरुरी छ। त्यसैले आवाजविहीनको आवाज बोल्ने एक माध्यमका रूपमा म जोडिएको छु अर्थ न्युज टेलिभिजनसँग। करिब 6 वर्ष अगाडिबाट सुरु भएको मेरो पत्रकारिता अर्थ न्युज टेलिभिजनसँग जोडिएको छ। सैद्धान्तिक ज्ञान बुझेपछि अब व्यवहारिक रूपमा पत्रकारितालाई अगाडि बढाउने प्रयासमा छु। मेरो रोजाइको विषय टेलिभिजन पत्रकारिताका लागि माध्यम बनेको अर्थ न्युजमा रहेर अझ जिम्मेवार पत्रकारिताको लागि प्रयत्नरत रहनेछु। पत्रकारिता समाजको दर्पण हो, यही सत्यको सम्मान गर्नेछु। धेरैको नजरमा ग्ल्यामर हो टेलिभिजन पत्रकारिता, तर मेरो लागि चुनौती र अवसर। यही टेलिभिजन पत्रकारिताबाट समाज र मुलुकका लागि केही दिन सकिन्छ भन्ने विश्वासका साथ यस क्षेत्रमा पाइला सारेको छु र मेरो विश्वासलाई साथ दिने अर्थ न्युजप्रति इमान्दार बनेर पत्रकारिताको धर्म र मर्मप्रति जिम्मेवार बन्ने प्रयास गर्नेछु। पर्दामा देखिन मात्र होइन, पर्दामा पात्र केन्द्रित गर्न म उत्साहित छु। अनलाइनबाट सुरु भएको पत्रकारिताको यात्रा टेलिभिजनसम्म आइपुग्दा विभिन्न उतार चढावहरू भोगे। तपाईहरूको बुझाइ र मेरो भोगाइ फरक हुन सक्छ, तर भाव एकै हो। मेरो सिकाइको यात्रालाई जारी राख्दै तपाईहरूको आवाज बन्ने प्रतिबद्धता सहित म शुभेच्छा अर्थ न्युजमा जोडिएकी छु। पर्दा पछाडिको तपाईँको दृश्य मेरो प्राथमिकतामा रहनेछ। मेरो सिकाइको यात्रालाई जारी राख्दै तपाईहरूको आवाज बन्ने प्रतिबद्धता सहित म शुभेच्छा अर्थ न्युजमा जोडिएकी छु। पर्दा पछाडिको तपाईँको दृश्य मेरो प्राथमिकतामा रहनेछ। नमस्कार। 1 दशकदेखि सञ्चारकर्ममा क्रियाशील छु। सञ्चारकर्ममा लाग्दै गर्दा समाजका बहुआयामिक पक्षलाई नजिकबाट बुझ्ने अवसर पाएँ। रेडियो सुन्दै हुर्किएको म टेलिभिजनमा मानिस बोल्दा कौतूहल त लाग्ने अवस्था पनि गुज्रिए, तर अहिले उनै मानिस बोल्ने देखाउने स्थानमा आफूलाई पाउँदा खुसी लाग्छ। सञ्चारकर्मको सुरुवात टेलिभिजन पत्रकारिताबाटै भयो। केही समयको सञ्चारकर्म भने अनलाइनतिर मोडिन पुग्यो। टेलिभिजन पत्रकारितालाई नै निरन्तरता दिने अठोटका साथ सुरुवाती दिनदेखि अर्थ न्युजसँग जोडिएको छु। धन्यवाद। 1.5 दशकदेखि विभिन्न विज्ञापन एजेन्सी मार्फत टेलिभिजनसँग जोडिएर काम गर्ने अवसर पाएँ। मार्केटिङ म्यानेजरको भूमिकामा रहेर अर्थ न्युज टेलिभिजनको सुरुवाती दिनदेखि प्रत्यक्ष रूपमा जोडिँदै आएको छु। टेलिभिजनको दिगोपनको लागि मार्केटिङ भूमिका महत्त्वपूर्ण रहनेछ। यही भूमिकालाई अर्थ न्युज टेलिभिजन मार्फत प्रभावकारी रूप निर्वाह गर्न प्रण गर्दछु। मैले आजभन्दा 16 वर्ष अगाडि सगरमाथा टेलिभिजनबाट टेलिभिजनको मार्केटिङ क्षेत्रमा प्रवेश गरेको थिएँ। सगरमाथा न्युज 24 एबी न्युज टेलिभिजन हुँदै म मार्केटिङ म्यानेजरको रूपमा अर्थ न्युज टेलिभिजनसँग आबद्ध छु। विगत 1 दशकदेखि नेपाली पत्रकारिता क्षेत्रमा क्रियाशील रहँदै आएको छु। मेरो पत्रकारिताको सुरुवात बिन्दु स्थानीय तहका मुद्दाहरूसँगै केन्द्रित रहेर सुरु हुन पुग्यो। दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरम मार्फत पत्रकारितामा पाइला अगाडि बढाउँदै गर्दा पालिका खबरमा भने सुरुवात चरणदेखि नै आबद्ध हुन पुगेँ। विगत 1 वर्षदेखि अर्थ न्युजसँग जोडिएको छु। यहाँ पनि मेरो प्राथमिकता स्थानीय तहका मुद्दा, स्थानीय सरकारका मुद्दाहरूसँगै केन्द्रित रहनेछ। धन्यवाद। शिखर अर्गनाइजेसनबाट सुरु भएको मेरो लेखा अधिकृतको यात्रा अहिले अर्थ न्युज टेलिभिजनसँग जोडिएको छ। फराकिलो दायित्व र गहन भूमिका भएको टेलिभिजनको व्यवस्थापकीय पाटोमा जोडिएर काम गर्न पाउँदा खुसी छु। मेरो लागि टेलिभिजन नौलो क्षेत्र भए पनि जिम्मेवारी पुरानै हो। यो अवसरलाई इमान्दारिताका साथ निभाउँदै टेलिभिजनको सफलताका लागि एउटा इँटा बन्ने प्रयास गर्नेछु। सानो छँदा टेलिभिजनमा मान्छे बोलेको देख्दा अनौठो लाग्थ्यो। अहिले त्यही अनौठो लाग्ने स्थानमा आइपुगेको छु। टेलिभिजन मार्फत विकृति विसङ्गति विरुद्ध खबरदारी गर्ने अवसर पाएको छु। निष्पक्ष समाचार पस्किने चुनौती पनि छ। अर्थ न्युज मार्फत आफूलाई प्रमाणित गर्नेछु।
विगत 6 वर्षदेखि पत्रकारिता क्षेत्रमा आबद्ध छु। भनिन्छ टेलिभिजन क्षेत्रमा समाचार भनेकै सत्य तथ्य समेटेका दृश्य हुन् र त्यही दृश्यलाई कर्म बनाएर अहिले म अर्थ न्युजसँग जोडिएको छु। अब तपाईँको सुख दुःखमा हामी सँगै हुनेछौँ। विगत 6 वर्ष अघिदेखि म टेलिभिजनमा क्यामेरा पर्सनको रूपमा कार्यरत छु। माउन्टेन टेलिभिजन, एभिन्यूज टेलिभिजन, प्रभु टेलिभिजन हुँदै अहिले म अर्थ न्युजसँग जोडिएको छु। टेलिभिजन मेरो जीवनको अभिन्न पाटो बनिसकेको छ। अब मेरो क्यामेराले खिच्ने तपाईँहरूको सङ्घर्ष, सुख, दुःख, पीडा र उत्साह तपाईँहरूलाई नै अर्थ न्युज मार्फत देखाउनेछु। डडेलधुराबाट पत्रकार बन्ने सपना बोकेर काठमाडौँ आएको पनि 5 वर्ष भएछ। यही सपनाको सारथी बन्न पुग्यो माउन्टेन टेलिभिजन, जहाँ मैले क्यामेरा पर्सनको रूपमा काम गर्ने अवसर पाएँ। यसबीच मैले एभिन्यूज टेलिभिजन, किड्सी टेलिभिजन, प्रभु टेलिभिजन हुँदै अहिले अर्थ न्युजसँग जोडिएको छु। आवाजविहीनहरूको आवाजलाई क्यामेराको माध्यमबाट तपाईँ माझ जोड्नेछु। म आम सञ्चारको विद्यार्थी। मलाई सानैदेखि पत्रकारितामा रुचि थियो। त्यसमा पनि क्यामेरा पर्सन बन्ने सानैदेखिको सपना थियो। टेलिभिजनमा महिला क्यामेरा पर्सन कमै हुँदा रहेछन्। त्यसपछि झनै मलाई आफ्नो सपना साकार पार्ने हौसला मिल्यो। त्यही सपना साकार पार्न मलाई अर्थ न्युजले अवसर र हिम्मत प्रदान गरेको छ र म प्रति विश्वास गरेको छ, जुन विश्वासलाई डगमगाउन नदिन हरपल प्रयास गर्नेछु। एभिन्यूज टेलिभिजनबाट मेकअप आर्टिस्टको रूपमा करियर सुरु गरेको थिएँ। टेलिभिजनको पर्दा पछाडि रहेर काम गर्न थालेको पनि 5 वर्ष भएछ। उही जोस जागर र उत्साहका साथ अहिले अर्थ न्युजसँग जोडिएको छु। तपाईँको टेलिभिजन सेटसम्म कार्यक्रम लिएर आउने प्रस्तुतालाई सकेसम्म राम्रो बनाउनु मेरो काम हो। धन्यवाद। हामीले काम गर्ने क्रममा सुन्ने गरेको एउटा जिज्ञासा छ। पत्रकारहरूले तत्कालै घटना या न्युजबारे कसरी थाहा पाउँछन्? त्यसको जवाफ भनेको नै हाम्रा टिमका सदस्यहरू र उहाँहरूको लगाव हो, जसको प्राथमिकतामा हरदम तपाईँलाई नयाँ सूचना दिने काम परिरहेको हुन्छ। त्यसमा पनि हामीसँग सबै प्रदेश र जिल्लाहरूमा अनुभवी सहकर्मीहरू हुनुहुन्छ। नेपाली टेलिभिजनको यो क्षेत्रमा पछिल्लो समय हामी अर्थ न्युज एचडी सँगै तपाईँहरू समक्ष जोडिरहेका छौँ। हामीले हरेक सेकेन्डको हरेक खबरलाई तपाईँहरू समक्ष पुर्याउनको लागि प्रदेश 1 को राजधानी विराटनगरमा ब्युरो कार्यालय स्थापना गरेका छौँ। हामी हर पलको हरेक खबर तपाईँहरू समक्ष पुर्याउने कोसिस गर्नेछौँ र यो टेलिभिजन इतिहासमा नयाँ टेलिभिजनसँगै नयाँ खालका कार्यक्रमहरू तपाईँहरू समक्ष प्रस्तुत गर्ने कोसिस गरिरहेका छौँ। आवाज र दृश्यको सम्मिश्रण हो टेलिभिजन पत्रकारिता। विगत 10 वर्षदेखि रूपन्देहीलाई कार्यक्षेत्र बनाएर विभिन्न सञ्चार माध्यममा निष्पक्ष र परोपकारिता पत्रकारिता गर्दै आएको छु। टेलिभिजन पत्रकारिता अझ बढी मेरो रुचिको पत्रकारिता हो। त्यसैले अबदेखि अर्थ न्युजमा आबद्ध भएर तपाईँसँग जोडिँदैछु र जिल्ला संवाददाताको रूपमा काम गर्दै आएको छु। निष्पक्ष, स्वतन्त्र र भयरहित समाचारका लागि तपाईँसँग सधैँ प्रतिबद्ध छु। विगत 6 वर्षदेखि पत्रकारिता क्षेत्रमा आबद्ध छु। अब अर्थ न्युज टेलिभिजन मार्फत कर्णालीका 10वटा जिल्ला र लुम्बिनीका 2टा जिल्लालाई हामी जोड्दैछौँ। विगत 1 दशकदेखि पत्रकारितामा सक्रिय छु। गण्डकी प्रदेशबाट जोडिन्छु तपाईँहरूसँग। यस ब्युरो अन्तर्गत 11वटा जिल्ला पर्छन्। यी जिल्लाहरूबाट तपाईँहरू माझमा हामी जोडिन्छौँ अर्थ न्युज मार्फत। हाल उपकार मिडिया ग्रुप प्रालीद्वारा सञ्चालित अर्थ न्युज टेलिभिजनमा सुदूरपश्चिम प्रदेश ब्युरो प्रमुखको जिम्मेवारीमा छु। हाम्रो प्रदेशमा 9वटा जिल्लाहरू छन्। तीमध्ये कैलाली, कञ्चनपुर तराई क्षेत्रमा पर्दछन् भने बाँकी 7 जिल्ला पहाडी र हिमाली भूभागमा पर्दछन्। भौगोलिक विकटताका कारण अझै पनि दूरदराजका आवाज सञ्चार माध्यमसम्म पुग्न सकेका छैनन्। अर्थ न्युज एचडीको माध्यमबाट हामी आवाजविहीनका आवाज राज्यको मूलधारसम्म जोड्नेछौँ। यसका लागि 9वटै जिल्लामा हाम्रा संवाददाता सशक्त ढङ्गले लागिरहनु भएको छ। सुदूरपश्चिमका खोजमूलक समाचार र हरेक घटनाक्रम हामी अर्थ न्युज एचडीमा निरन्तर जोडिरहनेछौँ। विगत 12 वर्षदेखि चितवनमा रहेर पत्रकारिता गर्दै आइरहेको छु। म अहिले अर्थ न्युज टेलिभिजनसँग आबद्ध छु। बागमती प्रदेश ब्युरो कार्यालय चितवनबाट तपाईँसँग जोडिनेछु। हाम्रो यस ब्युरो अन्तर्गत 10वटा जिल्ला रहेका छन्। ती जिल्लाबाट तपाईँलाई हामी जोड्छौँ। अहिले म अर्थ न्युजसँग जोडिएको छु र मध्य प्रदेशको जिम्मेवारी पाएको छु।
मध्य प्रदेशमा 8वटा जिल्ला छन् र सम्पूर्ण जिल्लामा रहेका संवाददाताहरू सानादेखि ठुला खबरहरूलाई तपाईँहरूमा समाचारको रूपमा पस्किन आतुर छौँ। हामी नियमित प्रसारणको यो औपचारिक शुभारम्भलाई धेरै लामो बनाउने पक्षमा छैनौँ, तर हामीले तपाईँहरू माझ ल्याउन लागेको केही कार्यक्रमबारे पनि भन्नै पर्ने हुन्छ। हाम्रा लागि सबैभन्दा प्राथमिकता न्युज हो। सकेसम्म छिटो तथ्यपूर्ण न्युज प्रवाहका लागि हामी कुनै पनि बहानामा सम्झौता गर्ने छैनौँ। तपाईको चासोको विषयलाई न्युजका रूपमा प्रस्तुत गर्न हामी हरेक समय खटिरहनेछौँ। जस्तो सुकै समस्याका बावजुद पनि तपाईको सुसूचित हुने अधिकारको रक्षार्थ लागिरहनेछौँ। हामी कसैसँग प्रतिस्पर्धा गर्दैनौँ। हामीलाई जित्नु पनि केही छैन। जित्नु छ त केवल तपाईँ दर्शकहरूको मन, खिच्नु छ त केवल तपाईँहरूकै ध्यान। हामीलाई ठुलो केही गर्नु पनि छैन, छ त केवल तपाईँलाई हरेक पल न्युज दिनु छ, जसमा तपाईँहरूको सक्रिय सहभागिता र रचनात्मक सुझाव हाम्रो अपेक्षा हो। नियमित प्रसारण शुभारम्भको यो क्रम सकिएको छ। हामी तपाईँलाई न्युजसँग जोडिरहनेछौँ। नमस्कार।